कुनै समय यस्तो थियो जब एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विरासतको चर्चा हुँदा गोकुल बास्कोटा, महेश बस्नेत र योगेश भट्टराईहरूको नाम आउँथ्यो। उनीहरूको बोलीमा एमालेको आधिकारिक धारणा जत्तिकै ओझ हुन्थ्यो। अझ महेश बस्नेत र गोकुल बास्कोटाहरूलाई त ओली बाका असली छोराको संज्ञा समेत कतिपयले दिन्थे। तर दशौं चितुवन महाधिवेशनपछि यी सबै पदाधिकारी गुमनाम जस्तै छन्। ओलीसँग बस्नेत र बास्कोटाको दूरी आफ्नै कारणले टाढिँदा विद्रोही 10 भाइमध्येका योगेश ओलीको नजरमा बैगुनी बने यता ओलीको मन उनीमाथि अझै पग्लिएको छैन। यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो। एक दिन त पुक्का लात्तले हानेर भाग्यो ऊ भनेर यसो हेर्दा मेरो लिङ्ग पहिचान गर्नु भएछ, किनभने म यहाँ दुईवटा साथ पुगिया छु नि। मेरो लिङ्ग छुटिएको छ तर केपीएलको लिङ्ग छुटिया छैन, त्यसमा उहाँले आफ्नो के हो त्यो पहिचान दिनुभएको छ। एमालेमा नेतृत्वको चाकडी नगर्दा भीमरावल भइन्छ भन्ने त्रास अझै पनि कायम छ। तर चाकडी गरेरै समेत बास्कोटा, बस्नेत र भट्टराई लगायतका दोस्रो पुस्ताका नेताहरू अहिले ओलीको छत्र छायामा छैनन्। अझ माधव नेपालले पार्टी फुटाउँदा विद्रोही बनेका 10 भाइहरूले त एमालेमा पद पाएका छन् तर जिम्मेवारी पाएका छैनन्। एमालेको प्रदेश अधिवेशन चलिरहेका बेला ओलीले धेरै ठाउँमा हस्तक्षेप गरेर आफ्ना मान्छे च्याप्ने र आफै गुटबन्दीमा लागेको आरोप लाग्यो। बास्कोटाले उपत्यका विशेष प्रदेशको अधिवेशनमा हुकुमी शैली नदेखाउन ओलीलाई बालकोट गएर चेतावनी दिए। त्यस यता गोकुलका लागि बालकोट अनुदार भएको चर्चा छ, नत्र आशीर्वाद पाउँदा ओलीकै टुक्का सापट्टि लिएर भए पनि ओलीको ढाल बनेर उभिने बास्कोटा अहिले सांसद छन् तर संसदमै गुमनाम छन्। महेश बस्नेत जो ओली बाका असली छोराकै उपमा पाएका व्यक्ति थिए, माओवादीले वाइसिएल बिउताएपछि महेश बस्नेतकै दबावमा एमाले युवा संघ बिउतायो। बस्नेतकै नेतृत्वमा साइबर सेना परिचालित पनि भए। ओलीले बस्नेतलाई हर सम्भव काखी च्यापेकै थिए, तर अहिले बलात्कार र भ्रूण हत्याको जाहेरी खेपेर सांस्कृतिक विचलनमा परेपछि उनीमाथि दया गर्ने ठाउँ ओलीले भेटेका छैनन्। हिजो युवा भनेको महेश बस्नेत जस्तो हुनुपर्छ भन्ने ओली अहिले महेश बस्नेत जस्तो नहुनु भन्दै तल्लो तहका नेताहरूलाई प्रशिक्षण दिने गरेका छन्। पार्टीको सचिव जस्तो पदमा रहेर पनि जिम्मेवारी विहीन बनेका योगेशले केही दिन अघि बालेनदेखि काङ्ग्रेससम्मको विरुद्धमा मात्रै आगो ओकलेनन् कि केपी ओली जस्ता नेता जेल बसेको कुरालाई मजाकमा नउडाउन चेतावनी दिँदै ओलीको बचाउमा उत्रिएर चिल्लो घस्न खोजे। त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ, त आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुनसक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोड गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चितोर्दै हुनुहुन्छ। ओलीले खासमा पछिल्लो समय आफूलाई दशौं महाधिवेशनमा सहयोग गर्नेहरूलाई काखी च्याप्ने र पुलपुल्याउने गरेको देखिन्छ, तर अध्यक्ष ओलीको आलोचक भएका कारणले योगेशले मौका पाएका छैनन्। यसबीचमा उनले मन्त्री खाने प्रयत्न गरे पनि सफल भएनन्। आफूलाई आवश्यकता पर्दा ओलीतिर सहज देखिए पनि पार्टीमा सम्भवतः भीम रावल पछिका आलोचक भट्टराई नै भएकाले ओलीका विश्वासपात्र बन्न सकेका छैनन्। योगेशको पछिल्लो अभिव्यक्ति पनि त्यसैको उपज भएको र नजिकिन चाहिरहेको टिप्पणी कतिपयको छ। अहिले ओलीले वर्षौं संसद र राजनीतिमा खारिएका दोस्रो पुस्ताका नेतालाई पाखा लगाएर भए पनि नयाँलाई अवसर दिइरहेका छन्। एकदम प्रष्ट कुरा छ, तपाईँले नेतृत्वलाई चुनौती दिनुभयो भने नेतृत्वलाई तपाईँलाई साइजमा राख्छ, यो स्वाभाविक कुरा हो। यो र जुन नेताहरू तपाईँले नाम लिनुभयो उहाँहरूले अवसर नपाउनु, उहाँहरूको विगतहरू हेर्नुभयो भने त काहीँ न काहीँ उहाँहरू ओलीसँग अलिकति टाढिएको, ओलीसँग प्रतिवाद गर्ने गरेको, ओलीको लाइनमा नहिँडेको व्यक्तिहरू त हुनुहुन्छ नि, अथवा ओलीसँग ओलीलाई आँखा देखाउने प्रयास गरेको उहाँहरू त हुनुहुन्छ। त्यसकारणले ओलीले गर्नु स्वाभाविक हो। अब जुन तपाईँ नेताहरू नाम लिनुभयो उहाँहरूले पार्टीभित्र त्यो हैसियत बनाउनु पर्यो। योगेश मात्र नभई गोकर्ण विष्टसहित हिजो माधव नेपालको पक्षमा रहेका अधिकांश नेताहरू अहिले एमालेमा औँसीको जुन जस्तै बनेका छन्। एमाले जस्तो ठूलो दलमा पहिलो पटक सांसदमा निर्वाचित भएरै पार्टीको कुनै पनि तहमा नरहेका महेश बर्तौलाले पाएको प्रमुख सचेतक र केन्द्रीय सदस्य सुनिता बरालले सचेतक पाउँदा उनीहरूका लागि चुनौतीमाथिको अवसर भए पनि राजनीतिमा खारिएकाहरू नै पछि पर्नुमा केही आफ्नै कारण त केही माथि अध्यक्षको प्रतिशोध पनि देखिन्छ। पार्टीभित्र रहेका राम्रा नेताहरूमाथि नेतृत्वमा रहेका व्यक्ति नै अनुग्रही बन्नु चाहिँ एमालेकै लागि पनि घातक बन्न सक्ने देखिन्छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।